यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। आज उपसभामुखको निर्वाचन कसले मार्ला बाजी? उपसभामुख पदको लागि आज निर्वाचन हुँदै रासोपाकी मगर र काङ्ग्रेसकी यादवको कडा प्रतिस्पर्धा। दर्जनौ सिडियो सहित 70 सहसचिव र उपसचिवको सरुवा। हत्या आरोपित सांसद कोइरी पक्राउ नभएपछि गृह मन्त्रालयले गरायो ध्यान आकर्षण। अन्तत कोइरीलाई पक्राउ गरे रवि लामिछानेको अन्तिम लक्ष्य पूरा हुँदै राष्ट्रपतिको कार्यकाल फागुन 28 सकिने। निर्वाचन कहिले हुँदैछ? सविताजीसँग प्रधानमन्त्री बन्ने क्षमता छ, त्यसैले उपसभामुखमा मलाई प्रस्ताव गर्नुभयो इन्दिरा राणा मगरको भनाई। आज उपसभामुखको निर्वाचनमा ककसले के भन्लान्, यसबारे सम्पूर्ण जानकारी। प्रतिनिधिसभाको उपसभामुखका लागि आज मत विभाजन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले झस्किए देउबा। राष्ट्रपति पाउने सपना काङ्ग्रेसको चकनाचुर पार्ने ओलीको रणनीति के सम्भव होला? पर्चना भन्छन् राष्ट्रिय सहमतिकै अनुसार राष्ट्रपति चुनिन्छ कि काङ्ग्रेसलाई देलान्? प्रचण्डलाई गुण लगाएर राष्ट्रपति आफूले लिने नेपाली काङ्ग्रेसको दाउ, सफल होला देउबाको के रणनीति? प्रधानमन्त्री प्रचण्डका ज्वाइँलाई पर्यटन वन तथा वातावरण मन्त्रालय दियो। ज्ञानेन्द्र विक्रम खोजी हिँड्ने राजेन्द्र विक्रम शाहीका नाममा के होला अब? र शङ्की शङ्काका बीच पनि अगाडि बढेको ओली प्रचण्डको सहकार्य कति दिन टिक्ला? संसदमा मधेस आन्दोलनका शहीदप्रति अपमान भएको भन्दै काङ्ग्रेस मधेस प्रदेश समितिले जनायो गम्भीर आपत्ति। राष्ट्रिय सहमति, प्रधानमन्त्रीले भनेको एउटा, काङ्ग्रेसले बुझेको अर्को, त्यसैले धोका पायो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँ माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुँदै हुनुहुन्छ? नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरे जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रतिनिधिसभाको उपसभामुख पदको लागि आज निर्वाचन हुँदैछ। आज दिउँसो 1 बस्ने प्रतिनिधिसभाको पहिलो अधिवेशनको चौथो बैठकमा उपसभामुखको निर्वाचनको कार्यसूची रहेको छ। उपसभामुख पदका लागि 2 उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगर र नेपाली काङ्ग्रेसकी सांसद मुक्ता कुमारी यादवले उपसभामुखको लागि उम्मेदवारी दिएका हुन्। सङ्घीय संसदका महासचिव डा भरतराज गौतमका अनुसार आज रासोपाकी सांसद सविता गौतमले इन्दिरा राणालाई प्रतिनिधिसभाको उपसभामुख निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गर्नेछन्। उक्त प्रस्तावमा एमाले सांसद कृष्ण गोपाल श्रेष्ठ, माओवादी सांसद नारायणी शर्मा र राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले समर्थन जनाएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद बद्री प्रसाद पाण्डेले मुक्ता कुमारी यादवलाई प्रतिनिधिसभाको उपसभामुख निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गर्ने भएका छन्। उक्त प्रस्तावमा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरी र लोसपाका सांसद सर्वेन्द्रनाथ शुक्लाले समर्थन जनाउने भएका छन्। दर्शक महानुभाव, त्यसै गरी नेपालको संविधान बमोजिम वर्तमान राष्ट्रपतिको कार्यकाल आगामी फागुन 28 गतेसम्म रहने भएको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी N-2074 बमोजिम पदावधि सकिनुभन्दा 1 अघि नै दुवै पदको निर्वाचन हुनुपर्ने उल्लेख गरिएको छ। एन अनुसार यही माघ 28 गतेभित्र राष्ट्रपतिको निर्वाचन हुनुपर्ने र त्यसका लागि पुष महिनाभित्रै निर्वाचनको मिति घोषणा गरेर निर्वाचन आयोगले निर्वाचन कार्यक्रम प्रकाशित गर्नुपर्ने थियो, तर माघ पहिलो साता बित्दा पनि आयोगले निर्वाचनको मिति घोषणा गर्न सकेको छैन।
यिनले बहालवाला राष्ट्रपतिको कार्यकाल सकिनुभन्दा एक महिना अघि नै राष्ट्रपतिको निर्वाचन हुने व्यवस्था गरेको छ। तर त्यसरी निर्वाचित राष्ट्रपतिको पहल कदमी कहिलेदेखि हुने भन्ने सम्बन्धमा स्पष्ट गरेको छैन। आगामी फागुन तेस्रो सातापछि राष्ट्रपतिको निर्वाचन गर्ने गरी निर्वाचनको एक महिना अघि मिति घोषणा गर्ने तयारी गरिएको आयोग स्रोतले जनाएको छ। राष्ट्रपतिको निर्वाचनका सन्दर्भमा ऐन र संविधान बाँझिएको आयोगको भनाइ छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने संविधान र ऐनमा असाम समस्या छ, समाधानका लागि आयोग छलफलमा जुटेको छ, छिट्टै निर्णय हुनेछ। आयोगले सरकारसँगको परामर्शमा राष्ट्रपति निर्वाचनको मिति घोषणा गर्ने कानुनी व्यवस्था रहेको छ। राष्ट्रपतिको निर्वाचन सम्बन्धमा आयोग पदाधिकारीले पुस 18 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका थिए। तर सरकारले अझै राष्ट्रपतिको निर्वाचनको मिति सम्बन्धमा आयोगलाई सुझाव दिएको छैन। आयोगका प्रवक्ता पौडेलले थपे, सरकारको सुझावलाई पर्खिनै पर्ने बाध्यता छैन, यद्यपि सुरक्षा लगायतको व्यवस्था सरकारले नै गर्ने भएकाले सहमति र सुझाव लिन आवश्यक पर्छ। निर्वाचन आयोगले राष्ट्रपतिको निर्वाचन आगामी फागुनको तेस्रो साता गर्ने आन्तरिक तयारी गरेको छ। राष्ट्रपतिको निर्वाचन सम्पन्न भएको 15 दिनभित्र उपराष्ट्रपतिको निर्वाचन हुनेछ। दर्शमानुभाव त्यसगरी संवैधानिक निकायका पदहरू राष्ट्रिय सहमतिमै मिलाउनु पर्ने बताउँदै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नै प्रस्तावमा किङ्कर्तव्य विमुख देखिएका छन्। प्रतिपक्षमा रहेको प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको समेत विश्वासको मत पाएपछि हौसदेखि माघ 3 गतेको सर्वदलीय बैठकमा गरेको राष्ट्रिय सहमति प्रस्ताव कार्यान्वयनमा किङ्कर्तज्ञ मोड देखिएका हुन्। पुस 26 गते विश्वासको मत पाएका प्रधानमन्त्री प्रचण्डले माघ 3 गते सरकारी निवास बालुवाटारमा सर्वदलीय बैठक बोलाएर राष्ट्रपति उपराष्ट्रपति सभामुख र उपसभामुख पदको चयनका लागि दलहरूबीच सहमतिमा गर्नुपर्ने प्रस्ताव गरेका थिए। राष्ट्रपति उपराष्ट्रपति सभामुख र उपसभामुख संविधानको पालना संरक्षण र तटस्थताको भूमिका निर्वाह गर्नुपर्ने पद भएकाले सहमतिमै चयन गर्न काङ्ग्रेस पनि सकारात्मक देखिएको थियो। प्रधानमन्त्रीजीले राष्ट्रपति उपराष्ट्रपति सभामुख र उपसभामुख सहमति गरेर अगाडि बढ्न सकिने कुरा राख्नुभयो। बालुवाटार बैठकपछि काङ्ग्रेस संसदीय दलका मुख्य सचेतक रमेश डेकले भनेका थिए, सबै दलको र सबै नेपाली जनताको संस्था र नेता भएर बस्नुपर्ने पदहरूमा छलफल गर्न तयार छौँ भनेका छौँ। सङ्घीय संसदमा काङ्ग्रेसले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा र प्रमुख प्रतिपक्षकै रूपमा रहने गरेर राष्ट्रपति उपराष्ट्रपति सभामुख र उपसभामुख संविधानको पालना संरक्षण र तटस्थताको भूमिका निर्वाह गर्नुपर्ने बताएको उनको भनाइ थियो। तर प्रधानमन्त्री प्रचण्ड आफूले राष्ट्रिय सहमति जुटाएर पद बाँडफाँड गर्न दलहरू समक्ष राखेको प्रस्तावलाई कारणमा लैजान सत्ता बाहिरका दलहरूसँग छलफल नै नगरेपछि काङ्ग्रेस झस्किएको छ। राष्ट्रिय सहमतिमा जोड दिइरहेका प्रधानमन्त्री प्रचण्डले सभामुख चयन अगाडि काङ्ग्रेससँग कुनै छलफल नगरेको मुख्य सचेतक लेखकले बताए। उपसभामुख चयन प्रक्रिया सुरु भइसक्दा पनि राष्ट्रिय सहमतिका लागि प्रचण्डबाट कुनै पहल नभएको उनको भनाइ थियो। सर्वदलीय बैठकमा प्रधानमन्त्रीजीले 4 पद राष्ट्रपति उपराष्ट्रपति सभामुख र उपसभामुखमा राष्ट्रिय सहमति गर्न सकिन्छ कि भनेर प्रस्ताव राख्नु भएको थियो। सभापति शेरबहादुर देउवाको निवास धुम्बाराहीमा शुक्रबार बिहान बसेको संसदीय दलको कार्यसमिति बैठकपछि लेखकले भने सहमतिका लागि छलफल गर्न हामी तयार छौँ भनेका थियौँ, तर त्यो छलफल हामीसँग सभामुखमा पनि भएन, आज उपसभामा पनि भएको छैन। सभामुखमा नेकपा एमालेका सांसद देवराज घिमिरे विजय भइसकेपछि बिहिबार पनि संसद भवन बाहिर प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको चुनावमा सबै दलहरूबीच सहमति भए राम्रो हुने बताएका थिए। सभामुखको निर्वाचन सत्ता साझेदार एकै ठाउँमा उभियौँ, हामी सत्ता साझेदार एकै ठाउँ उभिएर जितायौँ, उसले भने प्रमुख प्रतिपक्षले पनि उठायो, तर विजय बहुमतले घोषणा भयो। प्रधानमन्त्रीले राष्ट्रपतिका लागि अझै समय बाँकी रहेको भन्दै समझदारी बने राम्रो हुने समेत उल्लेख गरेका छन्। प्रधानमन्त्रीसँग काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले भेटेर कुरा गरे पनि दुई पक्षबीच संस्थागत रूपमा यसबारे कुनै प्रगति हुन सकिरहेको छैन। राष्ट्रपतिको कुरामा अझै समय बाँकी छ, उनले भने हामी अझै कोसिस गर्नेछौँ, तर काङ्ग्रेसलाई भने घिउ देखाएर मै दिएको आरोप लागेको छ। दर्शमानुभाव त्यसगरी कर्तव्य जान मुद्दामा फरार रहेका एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ नगरेकोमा गृहमन्त्री रवि लामिछाने प्रहरी समक्ष आक्रोशित भएका छन्। उनले आफ्नो मौखिक निर्देशन प्रहरीले पालना नगरेकोमा असन्तुष्ट जनाउँदै लिखित नै निर्देशन दिएका छन्। कर्तव्य जान मुद्दामा फरार रहेका एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ नगरेकोमा रवि लामिछाने आक्रोश भएका हुन्। उनले आफ्नो मौखिक निर्देशन नमानेपछि
सीधा पत्र लेखेका छन्। मन्त्रालयले जारी गरेको विज्ञप्तिलाई त्यसको खुलासा गरेको छ। मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई दिएको निर्देशनमा कोइरीलाई तत्कालै पक्राउ गरी कारबाही अगाडि बढाउन भनिएको छ। गृह मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै मौखिक आदेश हुँदा पनि सांसद कोइरी पक्राउ नपरेकोमा गम्भीर ध्यान आकर्षण भएको समेत जनाएको छ। विज्ञप्ति हेर्दा प्रहरीले गृह मन्त्रीलाई अठेर गरेको र मौखिक आदेश पालना नगरेको स्पष्ट हुन्छ। प्रवक्ता फणीन्द्रमणि पोखरेलको हस्ताक्षर रहेको विज्ञप्तिमा निज कोइरीलाई पक्राउ गरी तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, माननीय उपप्रधान एवं गृहमन्त्रीज्यूबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नगरेको प्रति मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। निज प्रतिवादीलाई कानुनी बमोजिम पक्राउ गरी तत्काल कारबाही अगाडि बढाउन मन्त्रालयले प्रहरी प्रधान कार्यालय पत्रचार गरेको बेहोरामा अनुरोध गरिएको छ। यसअघि सांसद कोइरी संसद बैठकमा उपस्थित भइरहँदा पनि पक्राउ नगरेको भन्दै काङ्ग्रेस सांसदले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाएका थिए। लामिछानेले कतिपय अवस्थामा दोषी व्यक्तिलाई कानुनसम्मत रूपमा पक्राउ गर्न संरचनागत कठिनाई रहेको प्रतिक्रिया दिएका थिए।